हेलो नमस्ते, फेरि पनि राणा ब्लगमा तपाईँहरूलाई स्वागत छ। र आज फेरि नयाँ ब्लगको साथमा आएको छु। अनि आजको ब्लग चाहिँ अलिकति डिफ्रेन्ट छ, किनभने चाहिँ म आज बाइकबाट ब्लगिङ गर्नेवालामा छु होइन। अनि लकडाउन भए पनि लगभग 3 महिना भइसक्यो होइन। अनि 1.5 महिना अगाडि चाहिँ मैले तपाईँको युट्युबमा होइन न्युजहरूमा चाहिँ सुनेको थिएँ, देखेको थिएँ भ्यालीभित्रको बाटोहरू चाहिँ होइन तपाईँको निर्माण कार्यहरू चाहिँ हुँदैछ होइन, तपाईँको पेन्टिङ रिपेयरिङहरू चाहिँ हुँदैछ अरे। सो आज बाहिर जाने काम पनि परेको छ होइन। अनि अब लकडाउन पनि अलि लुज भएको कारणले अनि अब एकचोटि बाहिर निस्किँदाखेरि होइन तपाईँको बाटोहरू कतिको राम्रो बनाएको रहेछ त सरकारले, त्यो पनि हेरौँ न होइन। अनि यो भ्लगको मार्फतबाट नि मेरो सब्सक्राइबरहरूलाई भ्युअरहरूलाई देखाउँ न त भनेर मैले भ्लग बनाएको होइन। अब यति भन्दै हामी ढिलो नगरौँ र हामी अब बाँकी कुरा चाहिँ बाइकमा भ्लगिङ गर्दै कुरा गर्दैछौँ। ओके, लेट्स गो गाइज। चाहिँ घरबाट निस्किँदै गरेको अवस्था है। अघि तपाईँहरू देखिहाल्नुभयो बाटो चाहिँ बनाउँदै थियो होइन। अहिले चाहिँ बाटो बनाउने कार्य, निर्माण कार्य चाहिँ भइरहेको हाम्रो घर छेउमा। त्यो सब आज राणा भ्लगमा होइन बाइक भ्लग पनि एउटा बनाऊँ न, अस्तिदेखि बनाउने विचार छ होइन। तर अलिकति समयले साथ दिएको थिएन। अहिले लकडाउन चाहिँ अलिकति लुज भएको कारणले चाहिँ एकचोटि बनाइहेरौँ होइन। र अर्को कुरा भनेको अब लकडाउनको टाइमभित्र चाहिँ होइन अब बाटोहरू रिपेयरको कामहरू धेरै भइरहेको छ भन्ने सुनेर चाहिँ होइन कस्तो रहेछ त्यो पनि एकचोटि हेरौँ न होइन। अब रिङ रोड त अलिकति जानलाई पोसिबल भएन होइन, त्यही पनि अब काठमाडौँभित्रकै होइन रिङ रोड नभएर भित्रको बाटोहरू पनि अब पेन्टिङदेखि लिएर होइन धेरै कुरा भएको छ भनेर चाहिँ अब युट्युबमा कुनै भिडियोहरूमा चाहिँ मैले देखेको थिएँ। सो त्यो पनि गएर चेक गरौँ न भनेको है। सो अब हामी सुरुमा चाहिँ अब धुम्बारे चोक निस्केर होइन, मलाई चाहिँ त्यहाँबाट अलिकति सर्टकट पर्छ होइन। धुम्बारे चोक निस्केर त्यहाँबाट चाहिँ हामी जानेछौँ। सो गाइज म चाहिँ अहिले भर्खरै धुम्बारे चोकबाट उकालो लागेको छु है। अनि तपाईँहरू देख्न सक्नुहुन्छ अहिले जो त्यता बाटोहरू पेन्टिङ गरेर रिपेयर गरेर राम्रै बनाएको रहेछ है। तपाईँको यो लेनको लाइन पनि राम्रोसँग देख्यो भने पनि ड्राइभिङ गर्दा अलिकति सजिलो हुन्छ होइन। हामी अझै पनि अब भित्र गएर होइन भित्रको बाटोहरू गएर कतिको चाहिँ अब राम्रो भएको रहेछ चाहिँ हेर्नेछौँ होइन। कता कता चाहिँ तपाईँको अब सुधारहरू गरेको रहेछ त्यो पनि हामी हेर्नेछौँ। र लकडाउन भएको नै लगभग 3 महिना भइसक्यो होइन। अनि अब सुरुमा लकडाउन भन्दाखेरि चाहिँ अब भनेर अब हुन्छ नि घरमै बस्नुपर्छ, बाहिर निस्किनुहुन्न, अब एक्सेट्रा होइन भनिन्थ्यो होइन। कोरोना आयो यताउता आयो, अब यत्रो 3 महिना भइसक्दाखेरि पनि अब गभर्मेन्टले लकडाउन त गर्यो तर केही फाइदाजनक कुरा गर्न सकेन कि। अरू देशमा हेर्ने हो भने अब खासै लकडाउन पनि त्यस्तो लङ टाइमसम्म गरेको छैन होइन। नेपालमा चाहिँ तपाईँको अब सिस्टम पहिलादेखि अलि नै नराम्रो भएको कारणले होइन गर्दाखेरि चाहिँ जनताहरूले चाहिँ धेरै नै दुःख पाएको छ होइन। अनि अर्को लकडाउनको राम्रो कुरो भनेको चाहिँ अब पहिला हामी अब एक्जाम्पल दिनु पर्दाखेरि अब राम्रोसँग हात पनि नधुइकन होइन साबुनले यस्तो हातमा चल्यो अनि खसाङ गरेर हामी अब त्यतिकै जान्थ्यौँ। अब यो कोरोना आइसकेपछि चाहिँ अलिकति सफा सुग्घरै बस्नुपर्ने रहेछ होइन। अलिकति अब निट एन्ड क्लिन भएर होइन अब मास्कहरूको प्रयोग गर्नुपर्ने रहेछ भनेर धेरै कुराहरू सिक्यो होइन। लकडाउनमा अब कोरोनाले गर्दाखेरि पनि होइन इन्भाइरोमेन्टसँग चाहिँ कसरी बस्नुपर्ने रहेछ होइन, कसरी चल्नुपर्ने रहेछ भनेर पनि सिकायो होइन।
यो चाहिँ पिपलबोट भयो, हिमालय चोकको पिपलबोट होइन। हामी चाहिँ अब विशालनगर हुँदै चापातली हुँदै त्यसपछि एक राउन्ड मारेर हामी अरू भित्रको बाटो जानेछौँ। म चाहिँ अहिले भर्खर कालो पुल क्रस भएर होइन मणि गाउँ हुँदै माथि गइरहेको छु होइन। यता पनि त्यो राम्रै हेर्न लायकै बनाएको रहेछ होइन बाटोहरू। अनि अब त्यो लकडाउनको फाइदा भनेको चाहिँ एकदम अहिले अब काठमाडौँमा चाहिँ पहिला अब ठुलो धुवा एकदमै थियो है, बाटोमा निस्किँदाखेरि पनि लुगा एक दिन लगायो भने एक दिनमै धुनुपर्ने त्यस्तो थियो। अहिले चाहिँ त्यो अब धुलो धुवा नै एकदमै कम भएको छ होइन। बाटोहरूमा अब गाडी नै कुरेको छैन त धुवा कसरी उठ्छ होइन। अनि अर्को एउटा सरकारले राम्रो गरेको कुरो भनेको चाहिँ त्यो सडक विभागसँग सम्बन्धित सरकारले राम्रो गरेको कुरा भनेको चाहिँ लकडाउनको बेलामा चाहिँ होइन जुन अब आफ्नो मान्छेहरू लगाएर यो रिपेयरिङदेखि लिएर होइन त्यस्तो सुधारको कामहरू गर्यो, त्यसलाई चाहिँ म होइन ह्यान्ड्सअप दिन चाहन्छु होइन। सो अब हामी हेर्दै जाउँ होइन। अब सिंहदरबारतिर पनि यसरी जाउँ, त्यतातिर नि कस्तो छ भनेर चाहिँ मलाई लागिरहेछ। सो गाइस हेर्दै जानु है। ट्राफिक जाम पनि केही पनि छैन होइन, मजाले आफ्नै पारामा जानु पाउँदाखेरि एकदमै राम्रो लागिरहेको छ है। लकडाउन पछि धेरै टाइमपछि पनि मैले यसरी बाइक चलाएको है, बाइक चलाउन पनि धेरै भएको थियो। लकडाउनको बेलामा अब खासै बाहिर निस्किने कुरा पनि भएन होइन। गाइस हामी अहिले चाहिँ दिल्ली बजार होइन पिपलबोटबाट ठ्याक्क उकालो लागिरहेछौँ होइन। यता पनि तपाईँ देख्न सक्नुहुन्छ बाटोहरू पनि राम्रै छ होइन, लेनहरू सबै कलर गरिसकेको छ। अब हामी चाहिँ सिधै सिंहदरबारतिर जान्छौँ। पसलहरू चाहिँ अहिले 11 बजेसम्म होइन, अफिसियल्ली चाहिँ 11 बजेसम्म मात्रै खोल्न दिएको छ होइन। अहिले चाहिँ हामी न्यू प्लाजा सडकबाट सिंहदरबारतिर लाग्दैछौँ है। यता पनि रङसङ लगाएर जो राम्रै दामी बनाएको रहेछ। हामी देख्न सक्छौँ अलिअलि पसलहरू खुलिरहेछ है। अनि अब अगाडि चाहिँ ट्राफिक पनि बसिरहेछ, तर सोध्नु त सोध्दैन होला होइन। सोध्यो भने पनि अब मसँग के कामले हिँडेको चाहिँ सबै मसँग रिजन छ होइन। यो यसरी नेपालमा चाहिँ होइन यस्तो धुवा धुलो नभइकन होइन बाइक चलाउनु पाएको पनि एकदम खुसी लागिरहेको छ होइन। यसरी अब लकडाउनमा भ्लग पनि बनाउनु पाइयो होइन, एकदम खुसी लागिरहेको छ मलाई चाहिँ। यसरी नै धुलो धुवा कम हुने भयो भने चाहिँ अलिकति नेपालीहरूलाई बिरामी हुने पनि कमै हुन्छ होइन। नेपालीहरूलाई चाहिँ ज्वरो आउने रुगाखोकी भनेको चाहिँ एकदम नर्मलै हो होइन। सानो तिनो रोग चाहिँ यसै फटाइदिन्छ होइन। पहिलेदेखि अब ठुलो धुवामा बसिरहेको बानी भइरहेछ होइन। अब हामी चाहिँ अगाडि जान्छौँ है, अगाडि जाँदै जाउँ। लकडाउन अब कहिले खुल्ने त खासै फिक्स पनि छैन होइन। अब अहिले कति 3000 कटिसक्यो सङ्क्रमित मान्छेहरू लकडाउनले गर्दाखेरि। यहाँनिर चाहिँ के को सङ्कट हो मैले पनि थाहा पाइनँ है। केही कुराको प्रोटेस्ट गर्दै हो कि मान्छेहरू थाहा भएन। जो अब कर्मचारी स्टाफहरू होइन, अनि त्यसपछि ब्याङ्कको भयो होइन, सरकारी कर्मचारीहरू भयो, उहाँहरूलाई चाहिँ अब आफ्नो अब आइडेन्टी कार्ड भइहाल्छ होइन। अनि काममा जान आउन ओर्डर गर्न पनि दिइरहेछ। अनि अब कामले हिँडेको मान्छेहरूलाई चाहिँ प्रायः हिँडुल गर्न दिएको छ नै भनेर बुझ्दा पनि हुन्छ। किनभने चाहिँ अलिअलि गाडीहरू प्राइभेट गाडीहरू बाइकहरू होइन तपाईँले चलिरहेको देख्न सक्नुहुन्छ। त्यता पनि थियो काठमाडौँको लगभग भित्र एरियातिर चाहिँ थियो लगभग रङ लाउने होइन, बाटोमा रङ लाउने काम चाहिँ राम्ररी भएकै छ जस्तो चाहिँ मलाई लागिरहेको छ होइन। अब हामी यहाँबाट चाहिँ अगाडि जानेछौँ। अहिले चाहिँ हामी प्रिपरेसनमा छौँ है। यो तपाईँको प्रिपरेसनको भाटपट्टि नै हो है।
अब हामी सिधै यहाँबाट गएर अरू ठाउँ पनि हेर्छौँ है। हामी चाहिँ क्युचुकुसम्म पुगेर त्यहाँबाट फेरि हामी फर्किन्छौँ है। सो गाइस, म चाहिँ अहिले किर्तिपुर नगाउँदो बाटोमा आएर चाहिँ एउटा सानो पार्सल चाहिँ डेलिभर गर्नु थियो है, पुऱ्याइदिनु थियो। सो पुऱ्याएर चाहिँ अब घर फर्किँदै गरेको। यहाँनिर चाहिँ अघि टर्निङमा दुईवटा स्कुटर र बाइक चाहिँ क्र्यास भयो है। अनि अलिकति ड्राइभिङ गर्दा युटर्नहरू दिनुपर्ने ठाउँ हो भने अलिकति केयरै गर्नुपर्ने छ, रिस्की नै छ है। अनि अब लकडाउनको फेरि कुरा गरौँ एकचोटि होइन। लकडाउन चाहिँ अब तपाईँको अब कतिजनाहरूलाई त यति धेरै गाह्रो भन्छ कि होइन। अब जागिर गरेर खाने होइन, तपाईँको अब गाउँबाट काठमाडौँमा काम गर्न आएको हुन्छ कतिजना त होइन। उहाँहरूको चाहिँ अब 3 महिनामा त पैसा सिद्धिएर अब खाने पैसा पनि केही पनि छैन होइन। अब ज्यामी काम गर्नेहरूदेखि लिएर होइन, अरू अब तपाईँको पेन्टिङ गर्नेदेखि लिएर शान्तिमा काम गर्नेहरू होइन, भाँडातिर बस्नेहरूलाई त कस्तो भएको होला होइन। सरकारले राहत त पाएको भन्छ, तर अब सबै ठाउँमा चाहिँ पुर्याउन सकेको छैन जस्तो मलाई लागिरहेछ है। अनि अब यस्तो बेलामा धेरैजनालाई गाह्रो भइरहेछ। अब हामी त अलिअलि पैसा हुनेहरू त खाइहाल्छौँ होइन। अब पैसा नहुनेहरूले के खान्छ होइन। त्यहाँ पनि अब सरकारको चाहिँ अलिकति ध्यान आकर्षण चाहिँ गर्नुपर्ने हो है। सबै अब हामी फर्किँदै गरेर होइन बाँकीको ठाउँहरू पनि हेर्छौँ है त। अहिले चाहिँ हामी धोबीघाट ललितपुरमा छौँ। यता पनि त्यो बाटो एकदमै फराकिलो होइन, ठुलो राम्रै बनाएको हुन्छ यता। अहिले धुवा धुलोहरू होइन, फोहोरहरू नभएको कारणले चाहिँ एकदमै काठमाडौँको हावापानी पनि एकदमै सफा होइन। एकदम हिँड्नलाई पनि इच्छुक लाग्ने टाइपको चाहिँ रहेछ होइन, एकदम मन पऱ्यो। यो चाहिँ एकान्त कुण्ड ललितपुर। यता पनि जस्ट भित्र बाटोहरू सबै राम्रै बनाएको रहेछ, पर्वत भनेर होइन, नाइस। त्यो चाहिँ अहिले हामी जौलाखेल ललितपुर छिरेका छौँ है। अहिले चाहिँ हामी गोर्फुबाट कोटेश्वरतिर जाँदैछौँ है। यता पनि देख्न सक्नुहुन्छ बाटो एकदमै फराकिलो र राम्रो छ है। यो पहिलाको भन्दा चाहिँ बाटोहरू चाहिँ अलिक धेरै नै राम्रो भएको रहेछ है। मैले पनि अब कोरियाबाट आएर होइन अब 7-8 महिना भइसक्यो, तर बाहिर यसरी खासै हिँड्न चाहिँ पाएको छैन होइन। अब फ्यामिलीलाई टाइम दिनु पऱ्यो होइन, यताउता साथीहरूलाई टाइम दिनु पऱ्यो। यो पनि एउटा रिङ रोडै हो है। त्यो बाटोहरू चाहिँ राम्रो बन्दै रहेछ है। अहिले चाहिँ हामी कोटेश्वर चोकमा छौँ है। यो चाहिँ तपाईँको तिनकुने हो होइन। यता पनि त्यो राम्रै बनाएको रहेछ है बाटोहरू। अहिले चाहिँ नयाँ बानेश्वरबाट माइती घरतिर जाँदै गरेको है। अनि यहाँनिर चाहिँ तपाईँको रुखहरू होइन, रुखहरू पनि पातहरू पनि सबै हरियाली चाहिँ होइन, एकदम राम्रो लाग्यो। बाटोहरू पनि सबै पेन्टिङ गरेको छ है। यहाँ पनि एकदम राम्रो लाग्यो। माथिबाट ड्रोनले खिचेको सर्टहरू चाहिँ एकदमै राम्रो आउँछ होला है। न्युजमा पनि यहाँको चाहिँ फोटोहरू देखेको जस्तो लागेको थियो है, एकदम राम्रो।
फेरि हामी सिंहदरबार निस्केर त्यसपछि जमल हुँदै होइन नक्सल पनि एकचोटि घुम्दै त्यसपछि हामी फर्किन्छौँ होला है। सो तपाईँहरूको लकडाउन चाहिँ अब कस्तो भयो होइन, अब अहिले चाहिँ अलिअलि अब लकडाउन लुज पनि गर्दैछ है, अनि अब बिस्तारै बिस्तारै खोल्छ पनि होला होइन। अब यता 3 महिना त भइसक्यो होइन, अब काम गरेर पनि खानै पर्छ। अनि अब लकडाउनमा बस्दाखेरि चाहिँ अब अलिअलि मिठो मिठो खाएर धेरैजना मोटाउनु पनि भएको छ होला होइन। अब खाने काममा चाहिँ भयो, एक्सर्साइज पनि भएन खासै। अब घरमा कतिजनाले एक्सर्साइज पनि गरेर बसिरहनु होला होइन। अनि मैले चाहिँ त्यो 5-6वटा आइटमहरू चाहिँ होइन बनाएर अब खान सिकेँ भनौँ न। अब लकडाउन खोल्ने बित्तिकै अलिक भिडभाड ठाउँमा जानु पनि त्यस्तै हुन्छ होइन। त्यही भएर अब सकेसम्म अलिकति अब कोरोना चाहिँ निर्मूल नभएसम्म होइन बाहिरतिर चाहिँ खासै धेरै ननिस्किकन अब घरमै के हुन्छ बनाएर खाने होइन। अब युट्युबमा हेऱ्यो भने त अब तपाईँको रेसिपीदेखि लिएर बनाउने मेथडहरूदेखि लिएर होइन एभ्रिथिङ हुन्छ होइन। सो तपाईँहरूले पनि त्यस्तै गर्नु भएको छ भन्ने चाहिँ आशा गरेको छु है। अब अगाडि हेर्दै जाउँ। अब ट्राफिकहरूले पनि त्यो बाटोमा बसेर होइन चेकिङहरू अब ठाउँ ठाउँमा पोस्टहरू धेरै छ है। अहिले त अलिकति अब लकडाउन खोलेर पनि खासै अब अलिकति हिँड्न दिएको हो। न त पहिला पहिला चाहिँ लकडाउनको सुरु बेलामा चाहिँ एकदमै टाइट थियो है। अनि अब पास लिएर हिँड्नुपर्ने होइन, पास पनि एकदम तपाईँको कडासँग चेक हुन्थ्यो। अनि अब बाइक समातिहाल्यो भने पनि होइन तपाईँको बाइक राख्ने अनि अब बेलुका मात्रै लिएर जानु भन्ने त्यस्तो पनि गरेको थियो। अहिले चाहिँ अलिकति अब लकडाउन खोलिरहेको छ है। हामी चाहिँ अब फेरि अब सिंहदरबार गएर अहिले चाहिँ सिंहदरबार अगाडि भद्रकालीबाट यसरी निस्केर एक राउन्ड हालौँ न भनेर चाहिँ आएको है। यो चाहिँ भद्रकाली पेट्रोल पम्प भइहाल्यो। यहाँ पनि तपाईँको पेन्टिङ गरेर चिटिक्क बनाएको रहेछ। लकडाउन अगाडि चाहिँ के भएको भन्दाखेरि यताबाट म छिरेको है। अनि अब म चाहिँ खासमा यता राइट टर्निङ लिनुपर्ने, लेफ्टबाट छिरेँ। अनि यताबाट यहाँबाट निस्केर चाहिँ म फेरि राइट टर्न लिएर चाहिँ जान्छु भनेको, अगाडि ट्राफिकहरू बसिरहेको रहेछ। ट्याक्क लकडाउनभन्दा एकदिन अगाडि मलाई मेरो लाइसेन्स समातेको है। अझै पनि चिट मसँग फल्सिँदै छ। अब लकडाउन कहिले खुल्ने, लाइसेन्स अब कहिले लिने है थाहा पनि छैन। अब ट्राफिकहरूमा त्यही त हो, अलिकति गल्ती भेट्यो कि होइन। अब समय हुन्छ। यो चाहिँ तपाईँको काठमाडौँ मल भइहाल्यो होइन। एकदमै सफा सुग्घर होइन। काठमाडौँ चाहिँ अहिले एकदमै सफा भएको रहेछ। पुरै नेपालै सफा भएको होला अहिले होइन। वातावरण एकदम राम्रो भएको होला। यसरी नै सधैँ हिँड्न पाए पनि रमाइलो हुन्छ है, कति दामी हुन्थ्यो। आफ्नो देश पनि यस्तो सफा सुग्घर भयो भने होइन एकदम खुसी लाग्छ नि। अगाडि ट्राफिक लाइटहरू बसिरहनु भएको छ, फेरि रोक्नुहुन्छ कि अब। रोक्नु चाहिँ भएन, ट्राफिक लाइटहरूले पोस्टहरू बनाएर मजाले चेकिङ गरिरहनु भएको छ। यो भ्यालीभित्र चाहिँ एकदम राम्रो बनाएको रहेछ है, एकदम खुसी लाग्यो। आकाशे पुल पनि देख्न सक्नुहुन्छ है। हामी चाहिँ अब जमलबाट यता समेल जानेतिर निस्केर त्यसपछि नक्सल हुँदै फर्किन्छौँ होला है, लाजिमबाट हुँदै। लाइन चोक हो यो चाहिँ। अब हामी यताबाट राइट टर्निङ लिएर जान्छौँ है। अहिले चाहिँ हामी गैरी धारामा छौँ।
यता पनि रुखहरू राम्रोसँग एकदम सम्हालेर राखेको रहेछ है। व्यवस्था पनि एकदम राम्रो गरी राखेर हामीलाई अब रुख बिरुवाहरू पनि चाहिन्छ क्या। हरियो रुख बिरुवा भयो भने अलिकति अब अक्सिजनको लागि पनि हो होइन, एउटा इन्भाइरोमेन्ट राम्रो गराउँछ हेर्दाखेरि होइन, त्यसको लागि हो। सो गाइस हामी चाहिँ अहिले फेरि धुम्बालाई एकदम फर्किँदै गरेको है। अब चाहिँ घर फर्किँदै गरेको। अघि एकछिन त्यहाँ विशाल नगर घरबटीमा चाहिँ हल्का काम थियो, अनि त्यहाँ चाहिँ हल्का सामान किनेर अलिक फर्किँदै गरेको है। सो बाइक भ्लग पनि त्यस्तै बनाइयो है, आफ्नो सबैलाई राम्रो लाग्छ भनेर। अनि आउने दिनहरूमा पनि त्यसरी नै बाइकबाटै भ्लग गरेर अझै म नयाँ नयाँ भ्लगहरू ल्याउन खोज्नेछु है। अनि अब अरू चाहिँ हो, लकडाउनमा अझै सेफ भएर बस्नु होला होइन। अनि अब आज जो भ्यालीभित्रको बाटोहरू हेर्दाखेरि चाहिँ राम्रै लाग्यो होइन। ओभरअल रिङ रोड चाहिँ नभनौँ होइन, रिङ रोडको लागि चाहिँ अझै टाइम लाग्छ। जो भ्यालीभित्र रिङ रोड नभइकन भित्रभित्रको बाटोहरू चाहिँ होइन तपाईँको राम्रै पेन्ट गरेर होइन अलि हेर्न लायकै बनाएको छ। यसरी नै अब गभर्मेन्टले चाहिँ होइन बेला बेलामा रिपेयरिङ गरिराख्ने भयो भने चाहिँ एकदम राम्रो हुन्छ हामीलाई पनि होइन। र यो सडक विभाग मन्त्रालयलाई चाहिँ एकदमै राम्रो काम गरेको भनेर चाहिँ म भन्न चाहन्छु होइन। यसरी अलिकति बाटो हिँड्दाखेरि पनि अलिकति बाटो टिटिक्क हेर्न पाएकोमा चाहिँ एकदम खुसी लागेको छ है। सो अब आजको भ्लग चाहिँ यति नै गरौँ होला गाइज है। अनि अब हल्का काम परेर पनि गइएको थियो है, काम परेर पनि अब काम सिधाएर पनि घर फर्किँदैछु। र अब घर फर्केर यो भ्लगलाई चाहिँ एडिट गरेर हाम्रो पनि पर्ने छ है। सो लकडाउनको अर्को बाइक भ्लग होइन तपाईँको काठमाडौँ भ्यालीभित्रको सडकहरू चाहिँ कतिको चाहिँ राम्रो भएछ त त्यसको बारेमा चाहिँ आज भ्लग थियो है। अनि अब साथसाथ त्यसरी नै राम्रो कार्यहरू राम्रो कामहरू हुँदै जानेछ। सो यति भन्दै आजको लागि यो भ्लग चाहिँ म यहीँ गर्छु गाइज है। टेक केयर एभ्रिवान एन्ड बाई, प्लिज।